Namaskar and welcome to another video. र आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ You guessed it right. Certificate 2 in Electrotechnology. र यो कोर्स गर्यो भने हामीलाई कसरी हाम्रो इलेक्ट्रिकल एप्रेन्टिसशिप पाउन र एप्रेन्टिसशिप पाइसकेपछि हामीलाई काम गर्न हेल्प हुन्छ भन्ने कुरा अलिकति बुझौँ. So Certificate 2 in Electrotechnology is Australia's recognized pre-apprenticeship qualification for the electrical trade. It gives you the practical skills, safety knowledge, and industry credibility to secure an electrical apprenticeship and stand out from the crowd of applicants with no formal training. भन्न खोजेको के हो त धेरैजना मान्छेहरूले मलाई क्वेसन गर्नुभएको थियो मेरो भिडियोजहरूमा कि मसँग कहिले इलेक्ट्रिकल काम गरेको एक्सपिरियन्सै छैन, मैले केही इलेक्ट्रिकल सम्बन्धी पढेकै छैन, मलाई केही पनि थाहा छैन, मैले कसरी एप्रेन्टिसशिप पाउन सक्छु दाइ भनेर धेरैजना मान्छेको क्वेसन थियो. र आई थिङ्क एन्सर यही नै हो, सर्टिफिकेट 2 इन इलेक्ट्रोटेक्नोलोजी. ल अब एउटा इमेजिन गरौँ, एउटा सिनेरियो. तपाईँले सिकमा जानुभयो र तपाईँले एउटा जबको लागि भ्याकेन्सी देख्नुभयो र तपाईँले अप्लाई गर्न थाल्नुभयो र त्यहाँनिर 100जना मान्छेहरूले चाहिँ अप्लाई गर्यो होला त्यो एप्लिकेसन र त्यो 100जनामा जम्मा 20जनाले चाहिँ सर्टिफिकेट 2 इन इलेक्ट्रोटेक्नोलोजी कोर्स गरेका छन् र 80जनाले गरेका छैनन् भने हाई चान्सेस त्यो वेबसाइटबाट त्यो एडभर्टाइज जसले गरेको त्यो मान्छेसँग तपाईँको एप्लिकेसन र तपाईँको रेज्युमेहरू पुग्नको लागि तपाईँले सर्टिफिकेट 2 गर्नुभएको छ भने सजिलो हुन्छ. Whereas 80% of the people who have not done their certificate 2 in electrotechnology will probably not go through. किन भन्दाखेरि सबैजना मान्छेहरूले इफ आई वाज अ इम्प्लोयर र मैले कोही एप्रेन्टिस खोजिरहेको थिएँ भने त्यो एप्रेन्टिसलाई जति धेरै कुराहरू थाहा छ र जति सजिलरी मैले त्यो एप्रेन्टिसलाई ट्रेन गर्न सक्छु त्यो मेरो लागि राम्रो भयो, मेरो लाइफ इजी भयो, राइट? सबैले त्यही नै खोज्ने हो. सो सर्टिफिकेट 2 गर्नुभयो भने तपाईँसँग प्र्याक्टिकल स्किल्सहरू भइसकेको हुन्छ, तपाईँसँग साइटहरूमा कसरी काम गर्ने भने सेफ्टी नलेजहरू भइसकेको हुन्छ, राइट? एलभिआर, सिपिआर यस्तो सबै चिजहरू तपाईँको यो कोर्समा इन्क्लुडेड हुन्छ. त्यही भएर तपाईँलाई केही नगरेको मान्छेको तुलनामा सर्टिफिकेट 2 गरेको मान्छेलाई सबै इम्प्लोयरहरूले रुचाउँछन्. Easy as that, simple as that. So pre-apprenticeship, industry recognized entry level certificate that signals commitment to employers. Exactly. अब सबैजना इम्प्लोयरहरूको प्रब्लमै त्यही हो. कोही मान्छे आउँछ, काम गर्छ, काम गाह्रो हुन्छ नि काम छोडेर जान्छ. सबैजनालाई सजिलो सजिलो काम मात्रै खोज्नु परिरहेको छ र सर्टिफिकेट 2 गरिसकेपछि चाहिँ तपाईँलाई लगेर एउटा छुट्टै बक्समा राखिन्छ भनौँ न, हैन? यु क्यान इमेजिन योरसेल्फ इन अ बक्स वेयर somebody is committed, somebody really wants to do this apprenticeship भन्ने कुरा पनि जताउँछ. किन भन्दाखेरि यदि तपाईँलाई त्यो कुरा यदि तपाईँलाई एप्रेन्टिसशिप गर्नको लागि धेरै इन्ट्रेस्ट छैन, इफ यु आर नट रियली किन अन डुइङ द एप्रेन्टिसशिप, तपाईँले गएर यो कोर्स पनि गर्नु हुँदैन होला नि त. सो अल द पिपल हु एक्चुअली डु दिस कोर्स आर रियली कमिटेड एन्ड आर रियली लुकिङ फरवर्ड टु गेटिङ एन एप्रेन्टिसशिप भन्ने कुरा पनि बुझ्छन्. एउटा जब एडभर्टाइजर, एउटा कम्पनी, एउटा म्यानेजर, हुएभर इज लुकिङ एट द स्क्रिन फ्रम द अदर साइड. सो एउटा कमिटमेन्ट सिग्नल पनि हो सर्टिफिकेट 2 भनेको. अर्को कुरा भनेको चाहिँ ह्यान्ड्स अन ट्रेनिङहरू हुन्छ, रियल वर्कसप इन्भाइरोमेन्ट विथ टुल्स एन्ड इक्विपमेन्ट युज अन द जब. सो सर्टिफिकेट 2 गर्दै गर्नु भइसकेपछि अफकोर्स त्यहाँनिर बसेर तपाईँले स्लाइड्सहरू हेरेर इक्जाम दिने मात्रै होइन, प्र्याक्टिकलहरू हुन्छ, तपाईँ त्यहाँ जानुहुन्छ, तपाईँले सामानहरू फिट अफ गर्नुहुन्छ, तपाईँ टुल्स गियर्सहरूसँग एक्सपोज हुनुहुन्छ, लाइक स्क्रु ड्राइभर्स, डिफ्रेन्ट काइन्ड्स अफ स्क्रु ड्राइभर्स, डिफ्रेन्ट काइन्ड्स अफ स्क्रुज, डिफ्रेन्ट काइन्ड्स अफ टुल्स, के युज गर्नुपर्छ, कसरी युज गर्नुपर्छ भन्ने कुराहरूसँग एक्सपोज हुनुहुन्छ र सबै तपाईँलाई धेरै कुरा थाहा हुन्छ, राइट? सो इट्स रियल ह्यान्ड्स अन ट्रेनिङ द्याट यु आर गेटिङ इन सर्टिफिकेट 2. र सर्टिफिकेट 2 इज अ नेसनली रिकग्नाइज सर्टिफिकेट एक्सेप्टेड बाई इम्प्लोइज एन्ड ट्रेनिङ बडिज अक्रस अस्ट्रेलियन स्टेट्स. र तपाईँले सर्टिफिकेट 2 गर्नुभयो भने लेट्स से तपाईँ न्यू साउथ वेल्समा हुनुहुन्छ अहिले र तपाईँले सर्टिफिकेट 2 त्यहाँ गर्नुभयो र तपाईँले त्यो एप्रेन्टिसशिप गएर क्विन्सल्यान्डमा पाउनुभयो भने इट इज स्टिल भ्यालिड. सो तपाईँले सर्टिफिकेट 2 जहाँ पनि जसरी पनि गर्नुभयो भने त्यो सर्टिफिकेट रिकग्नाइज हुन्छ. बट अफकोर्स अब रिकग्नाइज आरटिओबाट चाहिँ गर्नु पऱ्यो है. र अर्को खुसीको कुरा चाहिँ सर्टिफिकेट 2 गऱ्यो भने के हुन्छ भनेदेखि चाहिँ यु गेट अ वाइट कार्ड इन्क्लुडेड इन दिस सर्टिफिकेट, राइट? वाइट कार्ड भनेको के हो? वाइट कार्ड इज अ कोर्स where you are inducted in the general safety of a construction site. हैन? सो एउटा कन्स्ट्रक्सन साइटमा तपाईँले कसरी काम गर्नुहुन्छ, त्यसको सेफ्टी रेगुलेसन्सहरू कस्तो छ, तपाईँले के ह्याजर्ड्सहरू
र के एनालाइसिस गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर सबै कुरा सिकाइन्छ राइट सो अब एउटा सिनेरियो दिन्छु लेट्स से यु आर वर्किङ अन टु अ जब साइट अ कन्स्ट्रक्सन साइट वेयर यु हेभ टु डु सम काइन्ड अफ इलेक्ट्रिकल वर्क सबैभन्दा तपाईँले के गर्नुपर्छ सो देयर आर स्ट्यान्डर्ड्स एन्ड देयर आर रेगुलेसन द्याट यु एज एन इलेक्ट्रिसियन हेज टु फलो र त्यो सबै कुराहरू चाहिँ सर्टिफिकेट 2मा सिकाइन्छ र वाइट कार्ड भनेको चाहिँ त्यो सबै कुरा मलाई थाहा छ है भनेर देखाउने एउटा कार्ड हो like it's like a license like electrical license how it proves that you have the knowledge of electrical industry र कसरी तपाईँले इलेक्ट्रिकल सम्बन्धी काम गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ त्यसरी नै वाइट कार्डले चाहिँ तपाईँलाई कन्स्ट्रक्सन साइटहरूमा बिल्डिङ साइट्सहरूमा कसरी काम गर्नुपर्छ भन्ने कुरा थाहा छ भन्ने कुरा चाहिँ देखाउने हो र यो कार्ड हुनु एकदमै एकदमै ठुलो प्लस पोइन्ट हुन्छ एप्रेन्टिसशिप पाउनको लागि एन्ड दिस इज वाट यु अल्सो गेट फ्रम दिस सर्टिफिकेट टु सो नेक्स्ट इज कस्ट ड्युरेसन र के हुन्छ भन्ने कुरा बारेमा नि बुझौँ यहाँनिर मैले $1,500 लेखिदिएको छु द $1,500 कुड बी मोर किनकि यो टिपिकल सब्सिडाइज कोर्स भएकोले गर्दाखेरि गभर्मेन्ट सब्सिडीहरू पनि आइरहेको हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ मिनिमम 1,500 पर्ने हो इट कुड बी एनीवेयर मोर देन 1,500 म लास्ट टाइम आई चेक्ड इट वाज 1,800 समथिङ सो इट कुड बी मोर मेबी एभ्री इयर बढ्दै पनि जान्छ होला अनि कति टाइम लाग्छ भन्दाखेरि चाहिँ 6 months भनेर लेखेको छु 6 months इज द एभरेज टाइम राइट तपाईँले फुल टाइम गर्नुभयो भने तपाईँको 2 महिनामा हुन्छ भने तपाईँले पार्ट टाइम गरेर हप्ताको 1 दिन यस्तो खालको कोर्स गर्नुभयो भने चाहिँ आई थिङ्क इट विल टेक अराउन्ड अ इयर सो तपाईँले जति सिक्दो चाँडो यो कोर्स सकाउन सक्नुहुन्छ त्यति नै तपाईँलाई हेल्पफुल हो बिकज दिस इज as much as this is going to help you, this will also be a waste of time if you take this course like a year. होइन तपाईँले अब 1 वर्ष लगाएर यो कोर्स सकाएर तपाईँले त्यसपछि एप्रेन्टिसशिप खोज्न थाल्नु भने नि खासै फाइदा हुन्छ जस्तो लाग्छ किनकि यु लुजिङ अ लट अफ टाइम राइट बरु सकेसम्म मिल्छ भने विकेन्डमा काम गर्ने विकडेज छुट्टी लिने 2 महिनामा यो कोर्स सकाउने द्याट्स वाट आई डिड होइन मैले त्यसलाई विकेन्ड पनि काम हुन्थ्यो बिकज आई वाज अ सेफ सो आई ड्रप्ड अल माई सिफ्ट अन द विक डे मन्डे टु फ्राइडे म टेफ गएर सर्टिफिकेट 2 पढ्यो भने आई युज टु गो विकेन्ड्स सो अफकोर्स हप्ताको 7 दिन हुन्छ काम गर्नुपर्छ पढ्नुपर्छ गाह्रै हुन्छ भने चाहिँ बट इफ यु आर नट एबल टु पुस थ्रु दिस इन द भेरी बिगिनिङ हाई चान्सेस यु वोन्ट बी एबल टु पुस थ्रु द एप्रेन्टिसशिप सो आई हाइली सजेस्ट मेक द्याट माइन्डसेट एउटा माइन्डसेट लिएर जानु कि सकेसम्म चाँडो सकेसम्म छिटो सकेसम्म राम्रोसँग म सर्टिफिकेट 2 सकाउँछु र म एप्रेन्टिसशिप पाउँछु भने त्यो म्यानिफेस्टेसन त्यो माइन्डसेट त्यो फोकस छैन भने पनि इट इज गोइङ टु बी अ भेरी भेरी हार्ड टास्क फर यु टु कम्प्लिट र फी ब्रेकडाउनको बारेमा पनि अलिकति कुरा भएको छ विच यु क्यान ह्याभ अ लुक अनि ड्युरेसनको बारेमा पनि कुरा भएको छ सो अफकोर्स अन क्याम्पस फुल टाइम तपाईँले पढ्नुभयो भने 3 to 6 months लाग्छ भने तपाईँले पार्ट टाइम पढ्नु भने 6 to 12 months पर्छ सो सर्टिफिकेट 2मा एक्ज्याक्टली हामीले के पढ्नुपर्छ भन्ने बारेमा पनि अलिकति कुरा गरिदिउँ सो वाट विल यु लर्न सो सर्टिफिकेट 2मा देयर आर 13 कोर युनिट्स द्याट आर कभर्ड सेफ्टी थ्योरी एन्ड ह्यान्ड्स अन प्र्याक्टिकल स्किल्सहरू पनि हुन्छ राइट र आई थिङ्क इफ यु आर रियली इन्टु एप्रेन्टिसशिप र तपाईँलाई यस्तो कुराहरू मनपर्छ भने यु विल लभ दिस कोर्स बिकज आई रियली लभड इट त्यहाँ गएर क्लासमा बसेर सबै चिज पढ्दा नयाँ नयाँ कुराहरू सिक्दाखेरि आई वाज भेरी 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 क्युरियस एन्ड आई वाज लाइक सो लुकिङ फरवर्ड टु गेटिङ एन एप्रेन्टिसशिप होइन त्यसले झन् मेरो कन्फिडेन्स र मेरो हाउ डु आई से लाइक मलाई एकदम त्यो मेरो त्यो इच्छा भित्री अन्डरुनी इच्छा भनौँ न होइन लाइक झन् बुस्ट गरेर लाइक आई हेभ टु डु दिस आई विल फाइन्ड एन एप्रेन्टिसशिप यो मैले गर्नै पर्छ झन् मैले यसरी कमिट गरिसकेँ सर्टिफिकेट 2 पढिसकेँ पैसा तिरिसकेँ देयर इज नो वे आई एम गोइङ ब्याक म एप्रेन्टिसशिप गरेरै छाड्छु भन्ने टाइपको माइन्डसेट चाहिँ पाएको थियो मेरो यो पढिसकेपछि सो लेट्स सी वाट वी स्टडी इट्स सर्टिफिकेट 2 सो वर्क प्लेस हेल्थ एन्ड सेफ्टी फन्डामेन्टल्सहरू पढिन्छ जेनरल कन्स्ट्रक्सन इन्डक्सन वाइट कार्ड भइहाल्यो environmentally sustainable work practices, use and maintenance of hand and power tools, selection of materials, components and equipments, DC circuit theory, extra low voltage single path, DC circuit theory, multiple path circuit, solve problems in ELV and LV electrical circuits. So ELV is extra low voltage and low voltage electrical system, basic electrical wiring and circuitry techniques, electrical drawings and schematics, test instruments, use and interpretations, computer software application for the trade, interview skills, resume writing, job readiness, सबै कुराहरू सिकाइन्छ टु बी अनेस्ट यो सबै चिजहरू राम्रो छ तर आई थिङ्क इन्टरभ्यू स्किल्स एन्ड रेज्युमे राइटिङ इज नट भेरी वेल टट एट टेफ किनकि त्यहाँको टिचरहरू पनि
Usually when you go to a training organization र तपाईँले यस्तो खालको ट्रेनिङहरू लिनुहुन्छ भने स्पेसली इफ यु गेटिङ अ इलेक्ट्रिकल सम्बन्धी ट्रेनिङ धेरै जस्तो इलेक्ट्रिसियनहरूले पनि तपाईँलाई सबै ट्रेनिङ दिने हो राइट सो दोज इलेक्ट्रिसियन्स आर नट रियली गुड विथ टिचिङ यु इन्टरभ्यू स्किल्स ल रेज्युमे राइटिङ र जब रेडिनेस कसरी हुने भन्ने कुराहरू चाहिँ खासै इन डेप्थ सिकाइँदैन राइट एउटा रेज्युमे निकालेर रेज्युमे बनाएर कभर लेटर बनाएर सिकमा एप्लिकेसन खोजेर अप्लाई गर्नेसम्म हाम्रो एउटा एसेसमेन्ट चाहिँ हुन्छ सर्टिफिकेट 2 मा बट इट्स नट भेरी भेरी हेल्पफुल सो यो सर्टिफिकेट 2 गरेको पाथवे के हो त पाथवे नोट completing certificate 2 gives you credit toward the first stage of your electrical apprenticeship meaning you may complete your apprenticeship faster than someone starting with zero qualifications मैले पहिला पनि भनेको थिएँ सो इफ यु हेभ डन यो सर्टिफिकेट 2 र जब तपाईँले एप्रेन्टिससिप पाउनुहुन्छ र तपाईँ त्यसपछि टेफ जान थाल्नुहुन्छ 4 वर्षको लागि भने एन्ड अफ द 4th इयरमा तपाईँले सक्ने भनेको कोर्स भनेको सर्टिफिकेट 3 इन इलेक्ट्रोटेक्नोलोजी हो र यदि तपाईँले सर्टिफिकेट 2 गरिसक्नु भएको छ भने वेन यु गो टु टेफ तपाईँले फेरि त्यो सर्टिफिकेट 2हरू गरिराख्नु पर्दैन राइट वेयर सर्टिफिकेट 2 नगरिकन एप्रेन्टिससिप स्टार्ट गरेको मान्छेलाई अलि धेरै टाइम टेफ जानुपर्छ भने तपाईँले सर्टिफिकेट 2 गरिसकेको कारणले गर्दाखेरि यु डोन्ट ह्याभ टु गो द्याट अफन हैन सुरुको एटलिस्ट 5-6 मन्थ 1 वर्ष जस्तो चाहिँ तपाईँ टेफ जानै पर्दैन यु क्यान जस्ट वर्क फुल टाइम केही इन्कन्भिनियन्सहरू हुँदैन तर यदि तपाईँले सर्टिफिकेट 2 नगरिकन तपाईँले एप्रेन्टिससिप पाउनु भएको छ भने चाहिँ एज सुन एज यु स्टार्ट यो एप्रेन्टिससिप तपाईँको टेफ सुरु हुन थाल्छ तपाईँले सर्टिफिकेट 2 बाट पढ्दै पढ्दै काम गर्दै गर्दै पैसा कमाउँदै एप्रेन्टिससिप गर्दै गर्दै जानुहुन्छ सो द्याट्स हाउ इट इज सो वेयर क्यान यु स्टडी भन्ने कुरा पनि भयो त्यहाँनिर मैले टेफमा पढेको हो आई हाइली रेकमेन्ड टेफमै पढ्यो भने सजिलो हुन्छ अरू इन्स्टिट्युटहरू पनि हुन्छन् जसले सर्टिफिकेट 2हरू पढाइरहेको हुन्छन् तर टेफको रेकग्निसन आई थिङ्क सबैभन्दा राम्रो हुन्छ राइट कम्पेयर टु अदर इन्स्टिट्युट किनकि यो एज एन इलेक्ट्रिसियन मैले फिल गरेको कुरा हो ट्रेड लाइनमा टेफको जस्तो ठुलो इम्प्याक्ट आई थिङ्क अरू कुनै इन्स्टिट्युटहरूले चाहिँ बनाउन सक्दैन सो आई हाइली रेकमेन्ड तपाईँले सर्टिफिकेट 2 गर्न जाँदै हुनुहुन्छ भने चाहिँ टेफमा नै गर्नुहोस् होला सो क्विन्सल्यान्ड सबै स्टेटमा त्यही नै हो यु क्यान गो एनी टेफ एन्ड डु द्याट कोर्स र अब मेन पोइन्टमा जाउँ सर्टिफिकेट 2 गरेको र सर्टिफिकेट 2 नगरेकोमा के फरक पर्छ भनेर मैले एउटा सानो टेबल पनि बनाइदिएको छु सो नम्बर 1 फ्याक्टर भनेको चाहिँ इम्प्लोयर अपिल सो इम्प्लोयरहरूलाई सर्टिफिकेट 2 गरेको इम्प्लोयर मनपर्छ सिम्पल एज द्याट हैन किनकि सर्टिफिकेट 2 हुने बित्तिकै एउटा डेमोन्स्ट्रेसन अफ कमिटमेन्ट एन्ड इनिसिएटिभ देखिरहेको हुन्छ भने वेयरएज सर्टिफिकेट 2 पनि गर्नुभएको छैन भने देयर आर डाउट्स हैन इम्प्लोयर माइट बी लाइक यसले सर्टिफिकेट 2 पनि गरेको छैन कि यसले एप्रेन्टिससिप गर्ला त यो सबै चिज थ्रु जाला त भन्ने कुरा नि हुनसक्छ सो इन्डस्ट्री नलेज हुन्छ राइट वाइट कार्ड हुन्छ एप्रेन्टिससिपमा क्रेडिट पाइन्छ पोटेन्सियल हाई स्टार्टिङ रेट इफ यु हेभ डन सर्टिफिकेट 2 समथिङ टु थिङ्क अबाउट र जब इन्टरभ्यूमा तपाईँको स्ट्यान्डआउट हुने चान्सेसहरू पनि धेरै हुने भयो र इन्टरभ्यूमा तपाईँलाई केही कुराहरू क्वेसनहरू आयो कसैले केही कुरा सोधिहाल्यो भने पनि तपाईँ जवाब दिन सक्ने सक्षम हुन सक्नुहुन्छ र सेल्फ कन्फिडेन्स पनि बढ्छ बिकज तपाईँलाई कुराहरू थाहा छ राइट केही थाहा नभइकन तपाईँलाई इन्टरभ्यूमा गइसकेपछि तपाईँले त्यो मान्छेलाई के कुरा गर्नुहुन्छ त तपाईँलाई किन लिने भनेर तपाईँले के कुरा गर्नुहुन्छ भन्ने कुरा पनि एउटा आउँछ नि त हैन तर सर्टिफिकेट 2 गरिसकेपछि एउटा सेल्फ कन्फिडेन्स पनि बिल्डअप हुन्छ बिकज यु नो द टुल्स यु नो टर्मिनोलोजिज यु नो द रुल्स एन्ड रेगुलेसन्स एन्ड के गर्न लागेको हो मैले के गर्न खोजिरहेको हो र एन्ड अफ द 4th इयरमा म कहाँ हुन्छु म के हुन्छु भन्ने कुराहरू तपाईँलाई एउटा क्लियर आइडिया भइसकेपछि आफ्नो सेल्फ कन्फिडेन्स पनि बढ्छ राइट सो बटम लाइन इज एप्रेन्टिससिप सिकर्स इन क्विन्सल्यान्डले चाहिँ गर्नु नै पर्छ भन्ने चाहिँ एउटा बटम लाइन हो इम्प्लोयर्स रिसिभ डजन अफ एप्लिकेन्ट्स ह्याभिङ सर्टिफिकेट 2 अन योर रेज्युमे इज अफन द डिफरेन्स बिट्विन गेटिङ एन इन्टरभ्यू एन्ड बिङ इग्नोर्ड इट सोज युर सिरियस सेल्फ अवेयर एन्ड रेडी टु वर्क बिफोर यु हेभ इभन स्टार्टेड हैन सो नेक्स्ट स्टेप्स के हो त टर्न दिस इन्फर्मेसन इन्टु एक्सन हियर इज हाउ टु गेट स्टार्टेड सो रिसर्च प्रोभाइडर्स अन यो एरिया आफ्नो एरियामा को छ मलाई सर्टिफिकेट 2 पढाउने भनेर खोज्नुहोस् इन्स्टिट्युटहरू हुन्छ टेफ त अफकोर्स हुन्छ टेफमा गएर सोध्नुहोस्
आफ्नो एलिजिबिलिटी हेर्नुहोस् एलिजिबिलिटीमा अफकोर्स पिआर चाहिन्छ अस्ट्रेलियन सिटिजन चाहिन्छ ओर एप्रेन्टिससिप कभर हुने भिजा चाहिन्छ तर सर्टिफिकेट 2 को बेस्ट पार्ट चाहिँ के हो भने तपाईँ टिआरमा हुनुहुन्छ र तपाईँ सम काइन्ड अफ अदर भिजा जुन चाहिँ तपाईँलाई एप्रेन्टिससिप चाहिँ गर्न पाउँदैन तर सर्टिफिकेट 2 चाहिँ तपाईँले गर्न सक्नुहुन्छ किनकि सर्टिफिकेट 2 इज अ स्मल ड्युरेसन कोर्स राइट छोटो समयको कोर्स भएकोले गर्दाखेरि चाहिँ तपाईँले तपाईँको छोटो समयको भिजा अवधिमा पनि तपाईँले यो कोर्स सकाउन सक्नुहुन्छ र यो कोर्स सकाउँदाखेरि तपाईँलाई एक्सपायर हुँदैन कहिले पनि सो इट्स अलवेज देयर तपाईँले आज गएर तपाईँले 5 वर्षपछि इलेक्ट्रिकल एप्रेन्टिससिप सुरु गर्नुभयो भने तपाईँले त्यसको क्रेडिट पाइहाल्नुहुन्छ सो इट्स नट गोइङ एनिवेयर इट्स नलेज इट्स अल इन यर हेड यु हेभ अ सर्टिफिकेट यु हेभ द्याट क्वालिफिकेसन राइट सो अर्ली स्टार्ट एप्रेन्टिससिप प्री एप्रेन्टिससिप कोर्स हो र कहिले सुरु इन्टेक छ कहिले इन्टेक हुन्छ भन्ने कुराहरू पनि राम्रोसँग बुझ्नुहोस् सो सर्टिफिकेट 2 गर्न थालिसकेपछि हुन त तपाईँ त्यहाँ कोर्स सुरु भइसकेपछि तपाईँलाई के चाहिन्छ के ल्याउनुपर्छ भन्ने कुरा सबै कुरा सिकाइन्छ तर स्टिल क्याप बुट्स र अदर पिपिई लाइक ग्लभ्स लाइक सेफ्टी ग्लासेस हियरिङ प्रोटेक्सन त्यस्तो कुराहरू हामीलाई चाहिन्छ जुन चाहिँ अफकोर्स दे आर गोइङ टु टेल यु एन्ड यु क्यान बाई लेटर But start networking now. Connect with electrical contractors on LinkedIn and in a server while studying. Most apprenticeships come from relationships, not job boards. So तपाईले कोही चिनेको मान्छे हुनुहुन्छ एप्रेन्टिसशिप गरिरहेको इलेक्ट्रिकल फिल्डमा काम गरिरहेको इलेक्ट्रिकल इन्जिनियर्स कन्स्ट्रक्सन साइटमा काम गरिरहेको त्यस्तो मान्छे हुनुहुन्छ भने reach them out, speak to them, talk to them, be open, be proactive and ask them हैन सबैजनाको अस्ट्रेलियामा आएपछि एक्सपिरियन्स त्यही नै होला you get more jobs from references from people rather than just applying online on Seek or Indeed or from websites. So जति चिनेको मान्छे भयो नि सजिलो चाहिँ हुन्छ मेरो एउटा एक्सपिरियन्स भन्छ मेरो एउटा साथी जब मैले एप्रेन्टिसशिप गरिरहेको थिएँ एकजना साथी मसँग काम गर्न आयो त्यो साथीले चाहिँ मलाई के भन्थ्यो भने he got an apprenticeship because he talked to one person when he was buying something in Bunnings. So Bunningsमा गएर के सामान किन्दै रहेछ अनि he found an electrician यतिकै गफमा गफ भयो सामान किन्दाखेरि अनि त्यसपछि के काम गर्छौ भनेर भन्दाखेरि इलेक्ट्रिसियन हो म भनेर कुरा भयो अरे नि मैले पनि यसरी कोर्स गरिरहेको थिएँ एन्ड आई वाज लुकिङ फर एन एप्रेन्टिसशिप भनेपछि ओ वाइ नट भनेर एउटा कन्ट्याक्ट दियो अरे ही कल द्याट गाई एन्ड ही इज इन माई कम्पनी डुइङ एप्रेन्टिसशिप विथ मी त्यस्तो इजी पनि हुन्छ राइट इट्स डम लक बट we have to try all kinds of luck right so they say there are 4 kinds of lucks we can talk about this on next video but finishing strong then pitch right certificate 2 completion is your pitch lead it with every application and mention it in the first sentence of your cover letter यही थियो सर्टिफिकेट 2 को गाइडेन्स को पीडीएफ चाहिँ यदि तपाईलाई चाहिएको छ भने प्लिज यो भिडियोमा पनि कमेन्ट गर्नुस् फर्स्ट इयर भनेर र म तपाईलाई सर्टिफिकेट 2 इन इलेक्ट्रोटेक्नोलोजी को गाइड पनि पठाइदिन्छु र यो भिडियोको अन्तमा चाहिँ मलाई के भन्न मन थियो भने सर्टिफिकेट 2 तपाईले गरेर मात्रै हुँदैन तपाईले टेफमा पाएर मात्रै हुँदैन लेट्स से तपाईले टेफमा इन्टेक पाउनु भयो र तपाईले सर्टिफिकेट 2 गर्न थाल्नु भयो देयर इज अ क्राइटेरिया दैट यु हैव टु डू त्यो जब एक्सपिरियन्स विथ एन इलेक्ट्रिशियन ओर एनी इलेक्ट्रिकल कम्पनी सो अन द जब ह्यान्ड्स अन ट्रेनिङ पनि गर्नुपर्छ आई थिंक इट्स 100 आवर्स 100 आवर्स अफ वर्क तपाईले गरेर काम गरेर 100 आवर्स अफ वर्क गरिसकेपछि तपाईलाई एउटा टेफबाट लगबुक पनि दिएको हुन्छ तपाईले त्यो लगबुकहरु सबै त्यो इलेक्ट्रिशियनसँग साइन गराएर तपाईले टेफमा गएर फेरि बुझाइसकेपछि बल्ल यु गेट द सर्टिफिकेट 2 सो सबैभन्दा डिफिकल्ट पार्ट आई थिंक सर्टिफिकेट 2 त्यही नै हो किनकि टेफमा गएर पढ्न त सजिलै हुन्छ टेफमा गएर पढ्न पाउन पनि सजिलो हुन्छ सबैभन्दा गाह्रो पार्ट भनेको चाहिँ गेटिङ द जब एक्सपिरियन्स हो जस्तो लाग्छ मलाई चाहिँ सो this is also something to consider about र त्यो पनि इजी चाहिँ हुँदैन आई टेल यु माई एक्सपिरियन्स मैले अन द जब ट्रेनिङ कसरी पाएँ भन्दाखेरि चाहिँ म सेफ भइरहेको बेलामा मेरो काममा चाहिँ अर्को एकजना मान्छे हुनुहुन्थ्यो त्यो मान्छेको हस्बेन्ड चाहिँ इलेक्ट्रिशियन एन्ड आई न्यू दिस फ्रम अ लङ टाइम सो मैले सर्टिफिकेट 2 गर्दै चाहिँ धेरै ठाउँमा अन द जब ट्रेनिङको लागि पनि अप्लाई गरिसकेको थिएँ एन्ड आई डिड नट हियर फ्रम एनीबडी तर लास्टमा गएर मैले त्यो साथीलाई भने अनि त्यो साथीको हस्बेन्डलाई भन्यो उसले अनि त्यो भनिसकेपछि चाहिँ मैले त्यो हस्बेन्डसँग गएर काम गरेँ एभ्री विक हप्ताको 2 दिन काम गर्थेँ त्यहाँनिर
त्यसरी गरेर आई थिङ्क लाइक 5-6 विक्स कति काम गरिसकेपछि चाहिँ 100 आवर्स पुग्यो अनि 100 आवर्स पुगिसकेपछि त्यो लगबुक लगेर मैले टेफमा दिएँ अनि टेफले बल्ल मलाई साइन अफ गरेर मलाई मेरो सर्टिफिकेट 2मा क्वालिफिकेसन दिएको हो सो यो चिज पनि गर्नुपर्ने हुन्छ एन्ड डोन्ट लेट दिस ब्रिङ यु डाउन तर किनकि गर्दै गइसकेपछि खोज्ने हो भने भगवान् त पाइन्छ भन्छ एप्रेन्टिससिप किन नपाउने होइन सो इट इज हार्ड बट इट्स नट इम्पोसिबल मलाई चाहिँ त्यही भन्नु मन थियो सो I'll see you in another video. Let me know. Or if you have questions, I'll come again and make another video about electrical apprenticeship. See you again.